अनि एउटा न्यायाधीशलाई मात्रै जो चाहिँ क्यारियरबाट आइराखेको न्यायाधीश छ यसरी घोडामा चढेर लखेट्नु यो के को बहादुरी हो मैले केही पनि बुझिनँ के मै गरौँ त रासलीला आप गरे त वेश्यावृत्ति यो मैले कुरै बुझिनँ यो चोले त शमशेरलाई तुरन्त हातघडी लगाइहाल्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो मैले बुझिनँ कि अभियोगको जे अहिले चर्चा छ एमाले गर्छ होला डाक्टर साहब गर्नुपर्छ पनि होपट्टि छु म किनभने एउटालाई मात्रै बोको बनाउनु पाइँदैन नि त्यो बाटोमा छैन नि किनभने माल त जहाँ छ नि त्यहाँ छ त्यो मालले वैधता नपाएपछि कुन भवन्डर हो यो त्यहाँ चोलेन्द्र हुने बित्तिकै त्यो सूचना केपी ओली कहाँ पुग्छ कि भन्ने खतरा पनि थियो यिनीहरूलाई किन चोलेन्द्रलाई त यिनीहरूले किताकाट गरिहाल्यो नि तर यो चाहिँ बाहिरी झगडा भयो भित्री कारण चाहिँ परमादेश नै हो अब आएर उनीहरू धम्क्याएर नाङ्लो ठट्टाएर सबै गरेर घर बिदामा पठाउन सकिन्छ कि घर पठाउन सकिन्छ कि भन्ने अभ्यास पाँच महिना गरे तर राणा छोरो थियो उदबेन जनतामा पनि क्रान्तिकारी देखिरहने अनि यहाँ धानको भात पनि गोदिरहने का बिचबाट भन्नु पऱ्यो जे एउटा वे आउट उत्पन्न हुन्छ त्यही यिनीहरू भोग गर्छन् क्रान्तिकारीहरू जति त्यहाँबाट बाहिरिने चितौनतिर जाने पिकनिकमा जाने रहेका यी ल्वाङ्गेहरूले यसलाई पास गरिदिने र सम्पूर्ण डस्टबिन चाहिँ काङ्ग्रेसलाई बनाउने किन काङ्ग्रेस त साम्राज्यवादको एजेन्ट भन्ने कुरा त्यसै पनि कुख्यात छँदैछ काङ्ग्रेसले त अफिसियल निर्णय गर्यो एमसिसीको पक्षमा देशभरि अभियान चलाउने बस सबै कुराको स्रोत काङ्ग्रेस हुन्छ किनभने काङ्ग्रेसलाई सत्तामा जाने मतादेश होइन यो सबैको राजनीति घाटा पनि उसलाई नै हुन्छ र यसको सम्पूर्ण फाइदा एमालेलाई हुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ डाक्टर साहब स्वागत छ ल धन्यवाद हुँदा हुँदा विषय प्रधान न्यायाधीशलाई महाभियोगसम्म आइपुग्यो होइन डाक्टर साहब जुन बाटो तय गरेका थिए यहाँ पुग्नु असम स्वाभाविक थियो कि अलि अस्वाभाविक बाटोबाट यहाँसम्म पुग्यो कि कसरी हेर्नु भएको छ अस्वाभाविक भयो किनभने बारले आन्दोलनबाटै सिद्ध्याउँछौँ भन्ने सोचेको थियो ऊ त्यहाँ फ्लप भयो अनि राजनीतिक दलहरूसँग अनुनय विनय गरे बारवालाले त्यसमा पनि अब चोलेन्द्र चटपट हुने स्थिति देखा परेन अब नपरेपछि अन्तिम ब्रह्मास्त्र चाहिँ यही थियो उनीहरूले त्यही ब्रह्मास्त्र प्रयोग गरिदिए अब यो नहुनु पर्थ्यो मैले देख्दा आफैले नियुक्ति गरेको आफैले सुनवाई गरेको न्यायाधीशलाई यस प्रकारले दुर्व्यवहार गर्नु चाहिँ मैले देख्दा अस्वाभाविक हो तर अब नेपालका राजनीतिक दलहरू त स्वार्थको लागि जे पनि गर्छन् हामीले भनेर केही हुने स्थिति यो प्रकरणलाई अलिकति गहिराईबाट विश्लेषण गर्दाखेरि नि जस्तो चोलेन्द्र शमशेर कसरी प्रधान न्यायाधीश बने भन्नेदेखि यहाँसम्म हेर्नुपर्छ होला चित्रबहादुर केसी भन्छन् कि प्रचण्डले फाइनल डन बालुवाटारमा मिटिङ गरेर उनले आफ्नो भाग खाए पछाडि मात्र चोलेन्द्र शमशेर चाहिँ संसदीय चुनावबाट पारित भएका थिए 31 दिनसम्म त्यहाँ उनकै विषयमा बहस भएको थियो भनेर भने त्यसरी प्रधान न्यायाधीश बनायो र अहिलेको प्रकरण हेर्दाखेरि परमादेश जारी गरेका त फेरि चोलेन्द्र शमशेरले हुन् जसले जारी गरेर प्रधानमन्त्री बनाए उसैले महाभियोगसम्म आउँदाखेरि यो कस्तो खालको एउटा लुकामारी यसमा पर्यो डाक्टर साहब यसलाई कसरी हेर्ने होइन यस्तै छ नि त अब ओली र प्रचण्डको जुन एकता हो हामीले त्यही बेला यो अस्वाभाविक हुन्छ भनेका थियौँ मान्छेले हामीलाई नै लखेट्थे समयले त्यो कुरालाई सिद्ध गरिदियो तर उनीहरूलाई रियलाइजेसन छैन नि त अब यो प्रकरणमा पनि कसरी डन भएको भन्ने कुरा चित्रबहादुरले त भने अब त्यसमा वास्तविकता कति छ चोलेन्द्रले नै भन्नु पऱ्यो त्यस कारणले जुन यो अपारदर्शी जीवनशैली र कार्यप्रणाली छ नेपालीहरूको त्यसले पनि हामीलाई ठाउँमा पुग्न र एउटा संस्कृति बसाउन मद्दत गरिरहेको छैन सबैले मद्दत गर्नु पऱ्यो ठ्याक्कै भएको के थियो भनेर सबै कुराहरूमा यस्तो छ नि त अब जनयुद्ध नै कसरी भयो कसरी भारतले त्यो सब चाहिँ एउटा संरक्षण दियो त्यसको एउटा नैतिक एउटा सङ्कट त्यसले ल्याउँछ कि ल्याउँदैन नेपालमा भारतीय माओवादीलाई राखेर त्यसो गर्न खोजियो हुन्छ कि हुँदैन पाइन्छ कि पाइँदैन एन्टी टिबेटियन गतिविधि गर्न पाइन्छ कि पाइँदैन सानो मुलुक भन्दैमा सबैले हेप्ने पनि त अनौठो एउटा विधि छ नि त एकातिर डेमोक्रेटिक मुभमेन्टका लागि भारत सदैव हाम्रो एउटा आधारभूमि रहिआएको छ विगतैदेखि त्यो हिसाबले वी आर थ्याङ्कफुल टु इन्डिया त भन्नै पऱ्यो नि त
हाम्रो कम्युनिस्ट पार्टी त्यहीँ खुल्यो, काङ्ग्रेस पार्टी त्यहीँ खुल्यो, नेताहरूले शरण त्यहीँ पाए, इभन राजाहरू पनि यहाँ अप्ठ्यारो पऱ्यो भने शरणमा त्यहीँ जान्थे। पहिलो शरणमा गए रणविक्रम रणबहादुर शाह त्यहीँ गए, दोस्रो शरणमा गए राजा त्रिभुवन त्यहीँ गए। अब तिनीहरूले नै लोकतन्त्र झोलामा हालेर यहाँ पठाइदिए। अब यो त फेरि पोजिटिभ कुरा पनि भयो। सँगसँगै यो खालको एउटा राजनीतिक एउटा उतार चढावको संरक्षक पनि त्यही भारत चाहिँ बनिआएको विगत छ। समग्रमै यसलाई कसरी मूल्याङ्कन गर्ने भन्ने प्रश्न त हाम्रो अगाडि उपस्थित छ नि त। यो चिज आफैमा कस्तो हो? यहाँ एकपल्ट यो माओवादी शान्ति प्रक्रियामा आएकै ताका भारतीय मिडियाले के लेख्यो भनेदेखि, नेपाल चाहिँ माओवादी भारतीय माओवादीहरूको आश्रय स्थल बनिरहेछ भनेर चाहिँ हाइलाइट गरे। त्यो कुरा मेरो विचारमा कल्पित थियो। किन उनीहरूले त्यो गरे? किन उनीहरू त्यो गरिरहन्छन्? कहिले चाइनालाई चाहिँ नेपालको विरुद्धमा तयार पार्यो, पुरै केपी ओलीको पालामा त के मात्रै भनिएन र चिनिया राजदूत चाहिँ नेपाली प्रधानमन्त्रीको इस्किया होसम्म पनि भनियो। त यो ठुलो मुलुकको नाममा जे पनि गर्ने, जुन जस्तो अहिले अमेरिकाले चाहिँ एमसिसीको हकमा तिमीहरूलाई किन चाइनाले ब्याकिङ गरेको नभन् ठान्ने खोजेको हो भनिदियो। अब यो ठुलाले जे पनि गर्ने खालको जुन हस्तक्षेपकारी अहङ्कारी जुन मनोवृत्ति छ, हैकमवादी मनोवृत्ति, अब यसले पनि हामीलाई ठिक ठाउँमा उभिन चाहिँ व्यवधान पुर्याइराखेको छ। यो समग्रलाई नै कसरी हेर्ने? जस्तो राजाहरूले हामीले मन पराए पनि नपराए पनि यो सब चिजलाई ठिक ठाउँमा राखेर डिल गरेका थिए। फलस्वरूप हामीले पूर्वाधार पाएका थियौँ, विकास निर्माण पाएका थियौँ, शैक्षिक संस्थाहरू बनेका थिए, नेपालको अन्तर्राष्ट्रिय सञ्जाल बनेको थियो, नेपालको एउटा व्यक्तित्व अन्तर्राष्ट्रिय पहिचान स्थापित हुँदै गएको थियो। यो त निरङ्कुश व्यवस्था हुँदाहुँदै पनि पोजिटिभ कुरा थियो नि त। यो राणैकालमा पनि यो भयो फेरि। त्यस कारणले हाम्रो चाहिँ सबै कुरालाई आफ्नो सङ्कीर्ण स्वार्थको चस्माबाट हेर्ने जुन मनोविज्ञान हामीले बनाएका छौँ, यो अन्तोगत्वा गएर मलाई लाग्छ आत्मघाती बन्छ होला। र त्यही ठाउँमा अहिले हामी अब यो अदालतलाई लखेट्यौँ होइन, हामीले प्रहरीलाई लखेट्यौँ, हामीले विश्वविद्यालयलाई लखेट्यौँ, अख्तियारलाई लखेट्यौँ, अब प्रेम राई लाइनमा छन् अरे भन्ने सुनिन्छ पालोमा। अब यो त आफैमा त्यो धन्धुकारी प्रवृत्ति भएन यो? जस्तो नि डाक्टर साहब, अब हजुरले पनि व्यक्तिगत रूपमा चोलेन्द्रको राजीनामा मागेर धेरै आन्दोलन भयो, नागरिक समाज भन्नेहरू भने, बार भने, कसले भने, त्यतिखेर पनि त्यसको एगेन्स्टमा जस्तो डाक्टर साहबको भोइस सुनिन्थ्यो, राजीनामा दिनु हुँदैन, राजीनामा दिनुपर्ने कारण छैन भन्ने ढङ्गले डाक्टर साहब आउनुभएको थियो। अहिले महाअभियोगसम्म आउँदा त्यही हुनुहुन्छ कि केही फेरबदल आएको छ डाक्टर साहब परिस्थितिमा? यसलाई कसरी हेर्ने? होइन, त्यो मैले भनेकै कुरा भएको छ। जुन महाअभियोगमा जे जे कुराहरू आइराखेका छन् ती महाअभियोगमा प्रस्तावित कुराहरू त अभियोग नहुन्, पुष्टि होइन, पुष्टि होइन, अभियोग, त्यो त्योलाई अभियोग बनाएर लगाइयो। उता 30,000 मुद्दाहरूको सुनवाई न्यायका उपभोक्ताहरू पर्खेर बसिराखेका छन्। त्यसमा खेलबाड गर्ने चाहिँ यी परमादेशी न्यायाधीशहरू हुन्। उनीहरू कारवाहीको दायरामा आउनुपर्छ कि पर्दैन त? फेरि यसमा ठुलो पैसाको चलखेल समेत छ भन्ने भएको छ। अनि एउटा न्यायाधीशलाई मात्रै जो चाहिँ क्यारियरबाट आइराखेको न्यायाधीश छ, यसरी घोडामा चढेर लखेट्नु, यो के को बहादुरी हो? मैले केही पनि बुझिनँ कि। अब प्रष्टै छ यो परमादेशमा चाहिँ चोलेन्द्रले मतियारी नगरेको प्रतिक्रिया हो यो। त यो कस्तो न्याय हो भनेको? एउटा चोलेन्द्र शमशेरले चाहिँ न्याय पाउनु पर्दैन? त्यही त डाक्टर साहब, हजुरले त त्यो जब परमादेश दिने फैसला आयो त्यतिखेर पनि भन्नुभएको रेकर्ड हामीसँग के छ भने, चोलेन्द्र शमशेर अहिले पनि यो फैसला गर्ने पक्षमा होइनन्, अरूको बहुमत त्यता भएपछि बाध्य भएर उनले अन्तिममा हस्ताक्षर गर्नु गरेका हुन् डाक्टर साहबले भन्नुभएको थियो। कति त्यो विषय समेत जोड्दै जोड्दै ल्याएर अहिले यो हरिसाबसम्म आइपुग्यो क्या? अब त्यसमै नै हो त, यो परमादेश जारी गर्ने पक्षमा थिएनन् चोलेन्द्र शमशेर, त्यसमै हो, त्यो बहुमतबाट निर्णय हो, बहुमतको निर्णय हो यो, यति भनिराखौँ न, बहुमतको निर्णय हो। ती बहुमतवादीहरूले अहिले चोलेन्द्रको ठाउँ रिक्त गराएर सर्वोच्चमा आफ्नो तस्विर झुन्डाउनको लागि गरेको यो सब प्रपञ्च हो। अब यो चिज कस्तो हो भन्ने प्रश्नमा हामी उभिएका, किन भोलि त यिनै भए भने पनि यिनलाई पनि यही नै गर्छन् त। यिनीहरू त के भने भस्मासुरहरू हुन् नि, यिनीहरू त बिचौलियाहरू हुन्, सेटिङमा फैसला गराउन चाहन्छन्, रातभरि दोहोरी जान्छन्, झाँड रक्सी खान्छन्, कन्सल्टेट छन्, लाखौँ रुपियाँ कमाउँछन् र उनीहरूलाई त्यो
भर्ते गर्ने पैसा छ सर्वत्र. यो खेलमा पनि 50-51 करोडको खेल भएको भन्ने सुन्छु म रातारात. यो महायुगको खेलमा पनि यो प्रकरणमा म त्यो सुन्छु. झन्डै आधा अरब जति खेल भइसक्यो यसमा. अब त्यसको दुष्चक्रमा हामी पर्ने कुरै आउँदैन. हामीले त हैसियतमा उभिनु पर्ने. त्यसमा त फरक छ त डाक्टर साहब. हजुरले यो पाटोबाट भनिरहनु भएको छ. फेरि उनीहरूले आरोप लगाउँदाखेरि आर्थिक विचलन उनमा देखियो, आर्थिक पारदर्शिता भएन, कार्य सम्पादन उनले गर्न सकेनन्, असक्षमताको आरोप उनीमाथि लगाएको छ. र अझ प्रमुख रूपमा त आर्थिक पाटो सायद त्यो भ्रष्टाचारलाई सङ्केत गरिरहेको छ. आजबाट अब मान्छे भन्दैछन् अब चोलेन्द्रको सम्पत्ति छानबिन हुन्छ. कहाँ उहाँ फर्के महाभियोग पास नगर्ने आउने कुरा छैन कि हत्कडी लगाएर माओवादी चाहिँ जाने हुन अब भन्ने कुरा पो पुगिसक्यो त डाक्टर साहब. त ठिक छ त, यस्तो किसिमको आर्थिक विचलन गर्ने पहिलो व्यक्ति चोलेन्द्र शमशेर मात्रै हुन् त. वाइट बडीमा विचलन भएको छैन, बालवाटार विचलित भएन, आयल निगममा विचलन भएको छैन, नेवानी डुबेन, के भने केटाकेटी जस्तो कुरा. चोलेन्द्र शमशेर मात्रै गरे हो यो सबै काम. अरूले गरे भनेर चोलेन्द्र शमशेरले गर्न पाउनुपर्छ त्यस्तो भनेको छ र. त्यस्तो हो भने त अहिले नै ल्याएर थुन्देऊ न. मैले यो प्रेमालयको प्रकरणमा नि भनेको छु, बतासले तिमीले भने जस्तो गरेको हो भने त हत्कडी लगाइदेऊ न. तर विधिको शासन हो, न्यायचित तरिकाले पो उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ त. जस्तो यही केसमा पनि पहिला पुष्टि हुनु पऱ्यो नि. मैले यो सवाल जवाब भयो अरे भन्ने सुने, यो मूर्तिचोर भने नि एउटा कर्णालीको होइन, यो प्रकरणमा रवि लामे छानेसँगै यस्तो नोकझोक भयो अरे भन्ने मैले सुने. त्यो मैले सबै प्रकरण त सुन्न पाइनँ, तर यस्तो अभियोग त तिमीलाई पनि लाग्यो नि अहिले के भन्छौ भने अरे त्यहाँ मन्त्रीले, कर्णालीका मुख्यमन्त्रीले. अब के हो त मूर्तिचोरको प्रकरण के हो त? हिजो त यो कुरा राजाहरूलाई लगाउँथे नेताहरू. त्यसो भने उनी वास्तवमा मूर्तिचोर थिए कि थिएनन् त? यस्तो कुरा त भइरहेछ त नेपालको राजनीतिमा. यस कारण चोले त शमशेरलाई तुरुन्त हातघडी लगाइहाल्नुपर्छ भन्ने कुरा चाहिँ कहाँ आयो मैले बुझिनँ क्या. एकदमै ठुलो सुनियोजित षड्यन्त्र अन्तर्गत या एउटा ठुलो मास्टर प्लानमै महायोग आयो त्यसमै हो डाक्टर साहब. होइन म त त्यो त भन्न सक्दिनँ. अब यो किन आइरहेछ होइन, मैले यसको जर हो. धेरै मान्छेले यो विषयमा गएको छैन नि डाक्टर साहब. म त त्यो दिन सम्झिरहेको छु जसरी डाक्टर साहबले चोलेन्द्र शमशेर यो फैसला दिने पक्षमा होइनन्, उनी अल्पमतमा परिसके पछाडि त्यो बहुमत अल्पमतको जस्तो म्यासेज दिनुभन्दा सर्वसहमतिमा गरौँ भन्ने हिसाबमा मात्रै अन्तिममा उनले हस्ताक्षर गरेका हुन् भन्नुभएको छ डाक्टर साहब. त्यसमा दुई मतै छैन नि, त्यसमा दुई मत छैन. त्यो सर्वसम्मत भनाइयो त्यो. त्यसो भन्नु अनि उनी माथि तिनै मान्छेले महायोग लगाउनुको बिचमा त यो संयोग मात्र होला भनेर त मान्न नसकिला. संयोग भनेकै छैन, त्यसैको चाहिँ यो नग्न रूप हो, पराकाष्ठा हो. त्यसमा दुई मत छैन. यसमा कति बहस गर्ने भन्ने मत, किन बासी भइसक्यो नि त यो प्रश्न. बाँकी नयाँ साझी कुराहरू यहाँभित्र छन् कि? किनभने यो पैसाको कुरा आइरहेछ, किन यसलाई मात्रै भन्ने कुरा नि आइरहेछ, किन प्रतिपक्षले त 12-13 न्यायाधीशहरूलाई नै यो दायरामा ल्याउनुपर्छ भनिरहेछ. र उसले इन्काउन्टर गर्छ पनि होला हाम्रो यो अन्तर्वार्ता प्रसारण हुँदा नहुँदा. उसले मै आह्वान गर्छु त्यो चारैजना होइन तिनजनालाई चाहिँ गर्नुपर्छ. चारैजनालाई गरेपछि चौथो जो न्यायाधीश बाँकी रहन्छ त्यो एमाले दलकै हुन्छ. भोलि के आरोप लाग्छ भने त्यसको लागि यो ठाउँ खाली गराएको भनिदिइहाल्छन्. त्यो गर्नु हुँदैन, एमाले त्यहाँ बस्नुपर्छ. तर तिनजना त यो दायरामा आउनै पर्छ र मलाई लाग्छ उसले त्यो गर्छ होला. भनेको काउन्टरमा आयो यस अभियोगको जे अहिले चर्चा छ एमाले त्यो गर्छ होला गर्छ डाक्टर साहब गर्नुपर्छ भन्ने लाइनमा पनि हो पट्टि छु म. किनभने एउटालाई मात्रै बोको बनाउनु पाइँदैन नि. यो सब गरेको छ भने किनभने हरिकृष्ण कार्कीको प्रतिवेदन जिउँदैछ त्यहाँ यी जम्मै बिचौली आउनु भनेको छ. कानुन व्यवसायहरू पनि बिचौली आउनु भनेको छ, न्यायाधीशहरू बिचौली आउनु भनेको छ. र हामीलाई यो कुरा थाहा छ कि नेपालमा न्यायका उपभोक्ताहरूले होल हिस्ट्रीमा कहिले पनि न्याय पाएका छैनन्. मान्छेको घर जग्गा चाहिँ लिलाम भएको छ, मान्छेको जीवन गएको छ, मरेको 5 वर्षपछि मुद्दा फैसला भएको छ. मलाई नै राम्रो थाहा छ, एउटाले चाहिँ मलाई मानहानीको मुद्दा हालिदियो काठमाडौँ जिल्ला अदालतमा. त्यो त दर्ता हुन मात्रै 1 वर्ष लाग्दो रहेछ, ठ्याक्कै 1 वर्ष लाग्दो रहेछ दर्ता मात्रै हुनलाई. दर्ताको जो प्रक्रिया हुन्छ नि के जाति फाइल, त्यो हुन मात्रै 1 वर्ष लाग्दो रहेछ. सुनवाई हुने र फैसला कहिले हो कहिले, त्यो त छोडिदिउँ. 25 वर्ष लाग्थ्यो होला कमसेकम. कसरी मिल्ने डाक्टर? त्यसपछि जुन मान्छेले मलाई हालेको थियो उसले रियलाइज गर्यो मैले गलत बाटो लिएछु भनेर मुद्दा डिसमिस भयो. त यस्तो छ नेपालको न्यायालय. अनि यो दोष चोलेन्द्र शमशेरको मात्रै हो? जहाँसम्म त्यहाँ उठाइएका विषयहरू हुन्
जस्तो एउटा रञ्जन कोइरालाको प्रकरण छ, रञ्जन कोइरालाको प्रकरण त त्यही बेला पो महाभियोग दर्ता गरिनुपर्ने विषय थियो त, त्यति बेला यिनीहरूले मोलतोल गरे ती रोके, अलिकति त उठेको थियो नि त किन त्यति बेला चाहिँ यो दर्तामा गएन त भनेपछि मोलतोल गरे, राजनीतिक दलहरू त बचाउमै लागे नि, केही बोल्दै बोलेन नि, बाहिरबाट विषय अलिअलि भन्यो, डाक्टर साहब बोल्नुभयो, अरू बोल्नुभयो, अनि सम्झी सम्झी बाडुले लगाएर हुन्छ, अनि अहिले चाहिँ खातामा हिसाब राखेर अहिले पाना पल्टाएर हुन्छ गरेको जस्तो भयो। अब अहिले सुनिँदैछ जुन यो 14 सांसदहरूको फैसला चोलेन्द्र शमशेरको बाट हुँदै थियो आज भोलि, त्यो फैसला नहुँदै बलिको बोको बनाइएको भने त्यस्तो पाइन्छ भन्ने कुरा, हिजै पेसी तोकिसकेको थियो अनि अनि उता पेसी तोकिन्छ यता उनलाई महाभियोग लगाइन्छ बस, अनि अनि यहाँ यहाँ केही न केही गन्ध त आइसक्यो होइन, अनि आएको नाङ्गै भइसक्यो नि त, हो यो चाहिँ मिल्छ कि मिल्दैन मात्रै हामीले भनेको, गर्ने हो भने सबै बिचौलियाहरू फटाहरू अनि बालुवाटार खानेहरू आयल निगम मास्नेहरू नेवानी सिद्ध्याउनेहरू 33 केजी सुनवालाहरू जम्मैलाई समष्टिमै कारवाहीको विषय भयो, एउटा जाब निरीह चाहिँ न्यायाधीशलाई मात्र यसरी यत्तिका खिच्चा कुकुर जस्तो ख्याङख्याङ जुटेर ख्याङख्याङ गर्नु कतिको मिल्छ भनेको क्या मैले चाहिँ, त्यसो भने त भोलि हामीमाथि पनि यस्तै आक्रमण हुने भयो, कसले बचाउँछ त हामीलाई, ठाउँ राख्नु परेन अलिकति डाक्टर साहब। त्यो पात्र प्रवृत्तिको पुनरावृत्ति हेर्ने हो भने चाहिँ 5 वर्ष अगाडि ठ्याक्कै सुशीला कार्कीलाई महाभियोग लगाइयो, पात्र यिनै शेरबहादुर देवा प्रचण्ड लगाउन खोजियो लगाइयो नै, त्यो त फिर्ता लिए नि डाक्टर साहब, पछि दर्तै गरेर पछि फिर्ता लिए, माधव नेपाल अहिले थपिए, सुशीला कार्की त्यतिखेर यिनै फेरि चोलेन्द्रकै फैसलाबाट कमब्याक भइन्, सर्वोच्चले यसलाई गरेका थियो, तर अहिले फेरि चोलेन्द्रलाई महाभियोग लगाउनु पर्छ भनेर क्याम्पेनिङ गर्ने त एकजना सुशीला कार्की पनि थिइन्, यो यो खालको एउटा खेल चाहिँ कस्तो लाग्छ डाक्टर साहब? होइन अब चोलेन्द्र अलिकति अराजनीतिक पृष्ठभूमिबाट आएका पात्र भए, अराजनीतिक पृष्ठभूमिमा आएको भन्ने बित्तिकै न्यायको न्यूनतम जगमा उभिने नै भयो, सुशीला कार्कीहरू पूर्णतः राजनीतिक विगत र पृष्ठभूमिबाट आएको अवस्था भयो, उनीहरूले सबै चिजलाई राजनीतिक चस्माबाट हेर्ने नै भए, त्यसको जुसचक्रमा यो विविधता देखा परेको, जस्तो म भनौँ न म काहीँको निकायमा गएँ भने म जस्तै अर्कोले दिने फैसलाभन्दा न्यायभन्दा निश्चय नै बेग्लै हुन्छ, किन म पार्टीको जगमा उभिन्न, विचारको जगमा उभिन्न, सिद्धान्तको जगमा उभिन्न, म त्यो बेला इलाममा क्याम्पस चिपेर गएको थिएँ, मैले सहायक क्याम्पस राख्नु पर्थ्यो, अरू राख्नु पर्थ्यो, एकजना मान्छेलाई पनि मैले राजनीतिक आधारमा डिपुटेसन गरेको थिइनँ, पछि मलाई थाहा भयो तिनीहरू जम्मै कोही एमाले थिए कोही चाहिँ नेपाली काङ्ग्रेस थिए, तर मैले त्यही टिम लिएर चाहिँ काम गरेँ। अब अहिले पिउनको नियुक्ति पनि अराजनीतिक हिसाबबाट हुँदैन, सर्वबाटको त कुरै छोड्ने, अहिले जो 31 कर्मचारी सहसचिवदेखि सचिव लेभलका प्रधानमन्त्री कार्यालयमा झगडामा थुपारिएको भन्ने छ त्यो सबै राजनीतिक आधारमा हो, कुनै सिडिओको नियुक्ति प्राज्ञिक आधारमा प्रशासनिक आधारमा हुँदैन। अहिले एउटा ठाउँ रहेछ क्या डाक्टर साहब, सचिवहरू लगेर थन्काउने उपराष्ट्रपतिको कार्यालय, अब यो कस्तो हो भनिदिएको मैले चाहिँ, यो बतास प्रकरण मैले भनिदिएको यही हो, बतासँग त मैले बतासको त नामै मैले त्यस त्यसलाई सुनेको त हो, डाक्टरहरू ल्याएर उचालेर डाक्टर साहबहरू प्रयोग गरेर मेरो विरुद्ध क्याम्पेनिङ गर्यो भनेर आरोप लगाइसके प्रेमाले, त्यही त भन्छु, अब कोट गरेर भनेका छन् प्रेमाले अहिले, त्यही त भन्छु, अब अब त्यही अब तिनै आलेलाई अदालतले पनि चिठी काट्यो, पशुपति धर्मशालाको कुरा पनि उल्टायो भनेर मैले सुने, अब ए अब मैले के भने उनले के भने भन्ने कुरा यहाँ, अब बुद्धले के भन्यो शिष्यले के बुझ्यो भने जस्तो भएन, म गर्छु आगराको साथी गर्छ गाग्राको भने जस्तो, हामीले त आलेहरूको पक्षमा बोलिदिएको भाइ, विधिको शासनलाई टेकाए भोलि अप्ठ्यारो पर्ला, मन्त्री पद त आउँछ जान्छ आलेले नै भने, अहिले त आले सुध्रिँदै पनि छन् नि त, मैले उनका कति स्पिचहरू सुने, वास्तवमा उनलाई त डिफेम गराएको रहेछ मिडियाले भन्ने कुरा पनि अब देखिँदैछ, उनीमा परिपक्वता आउँदैछ, प्रस्तुतिमा एउटा प्रजातान्त्रिकरण पनि हुँदैछ र उनी स्वीकारोक्तिको जगमा पनि उभिनै छन् र हामी सदाकाल यहाँ हुँदैनौँ, हुँदासम्म देश र जनताको पक्षमा काम गरौँ गर्छौँ, यसमा त केही पनि खराबी छैन नि, हामी जे भनिरहेको छौँ त्यहाँ त आइसके त आले त, विकल्प छैन उनले आउनै पर्छ, मन्त्री भनेको हान्ने राँगो होइन साँडे होइन भन्नु भन्ने नै कुरा हो, उनी अब त्यो रियलाइज गर्ने ठाउँसम्म जाँदैछन्, उनको अहिलेको पछिल्लो उनको अभिव्यक्ति र तरिका हेर्दाखेरि परिपक्व छ, त्यो ठिक ठाउँमा आइसक्यो भन्ने मलाई लागिरहेको छ, भनेपछि त हामीले त्यही नै भनेको, त्यही खोजेको, त्यहाँ गर न बाबु भनेको,
तिमी कसरी मन्त्री भयो, नेपालमा किन मन्त्री भइन्छ, कसरी भइन्छ, को मन्त्री हुन्छ भन्ने हामीलाई थाहा छैन र। त्यहाँबाट गोकुल बासकोटै किन, कृष्ण गोपाल नै किन, अरू नै किन, किन मोहन चन्द्रले आज मागेर हिँड्नु पर्यो, शहीद पत्नीहरू कहाँ छन्, बेपत्ता के भए, विस्थापित कहाँ छन्, थाहा छैन र मान्छेलाई। अब त यो अलिकति पनि सुनेको मान्छेले त अनि यस्तो किसिमको अराजनीतिक अभिव्यक्ति त दिँदै दिँदैन नि। यदि त्यो गरिदिएका हुन्थे भने आज यो स्थिति आउँथ्यो र? हामीले हामीलाई बनाऊ त भनेकै छैन नि, तिमीभित्र वरियता बनाऊ न भनेको छ। अनि त्यहाँ कहाँ खराबी छ त? सर्वोच्च अदालतभित्र हामीले किन दाहिने देव, जस्तो यो कानुन व्यवसायीहरूकै कुरा गर्दा, नररीको जीवनको पाठशाला पढौँ न, उनले जनै कुरा लेखिसकेको छ त्यहाँ। उनले सबैको घर घरमा गएर न्यायाधीश भइदिनु पर्यो भनेको छ। उनीहरू न्यायाधीश हुनु मानेका छैनन्। चोलेन्द्र शमशेरले नै भनेको छ शम्भु थापालाई न्यायाधीश हुनु पर्यो भनेर, तर उनीहरू त्यो बाटोमा छैनन्। किनभने माल त जहाँ छन् त्यहाँ छ, त्यो मालले वैधता नपाएपछि कुन भवण्डर हो यो? यो कस्तो हो भनिदिएको हामीले भाइहरूको उमेरको लागि। त्यहाँ के अरे कनिष्ठ कानुन व्यवसायहरू पनि छन्, उनीहरूको भाग्य र भविष्यको लागि बोलिदिएको यो। डाक्टर साहब, अब ठ्याक्कै टाइमिङको हिसाबमा पनि कतिपय कुराहरू अर्थपूर्ण हुन्छ नि। यत्रो महाअभियोगै ल्याउनु पर्थ्यो भने 5-6 महिनासम्म के हेरेर बसे, किन लगाएनन्? जुन विषय जसले आन्दोलन गरेका थिए उनीहरू त थकाइ लगाएर घरतिर गइसकेका थिए। अहिले त पार्ट टाइम जागिर जस्तो भएको थियो उनीहरूको आन्दोलन, केही समय कालोपट्टी बाँध्ने फेरि गएर बहस गरिहाल्ने भएको थियो। अहिले हठात रूपमा जनयुद्ध दिवसको दिन पाएर छापामार शैलीमा महाअभियोग दर्ता गर्नु पर्नाको कारण यो टाइमिङको हिसाबमा किन अहिले गर्नु पर्यो डाक्टर साहब? होइन, यो चाहिँ अदालतलाई यो जुन एमसिसी लगायतको राष्ट्रिय अन्तर्राष्ट्रिय जुन एउटा दुष्चक्र आइराखेको छ नि अहिले, त्यो दुष्चक्रलाई निर्वाध एउटा निर्वाधता दिनको लागि अदालतको ट्राफिक पनि क्लियर गराइएको हो कि भन्ने पनि छ। अब त त्यहाँ चोलेन्द्र हुने बित्तिकै त्यो सूचना केपी ओली कहाँ पुग्छ कि भन्ने खतरा पनि थियो यिनीहरूलाई, किन चोलेन्द्रलाई त यिनीहरूले किताकाट गरिहाले नि। अब चोलेन्द्रले ल्याएको छ नेपाली काङ्ग्रेसले नै, चोलेन्द्र त्यहाँ पुगेका छन् क्यारियरबाट, विकल्पहीनताले उनी त्यहाँ पुगेका हुन् नि त। अब पुगे, अब पुगिसकेपछि त त्यो त उनको नैसर्गिक अधिकार बन्छ, त्यसलाई उनी मेन्टेन गर्न पाउँछन् नि। आफ्नो हिसाबले काम गर्न चाहन्छन् भने त्यो गर्न पाउँछन् नि त उनले। यिनीहरूको भनाइ के भने, होइन हाम्रो इसारामा फैसला गर्नुपर्छ, बेन्च तोक्नुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने कुराले नै यो झगडा उत्पन्न भएको छ। तर यो चाहिँ बाहिरी झगडा हो, भित्री कारण चाहिँ परमादेश नै हो। अब आएर उनीहरू धम्क्याएर नाङ्लो ठट्टाएर सबै गरेर घरभित्रमा पठाउन सकिन्छ कि, घर पठाउन सकिन्छ कि भन्ने अभ्यास 5 महिना गरे, तर राणा छोरो थियो ऊ दबेन, त्यसपछि उनीहरू आजको ठाउँमा आए। आजसम्म त कुरे सकेसम्म राम्ररीसँग राजीनामा दिएर जाँदाखेरि राम्रो हुन्छ भन्ने थियो, त्यो पनि नमानिसके पछाडि अब खतरा पनि देख्न थाले कि कतिपयले भन्छन् नि, अब हामीले छोइसक्यौँ, बाघलाई घाइते बनायो, जिस्कायो भने त फेरि उसले पनि प्रत्याक्रमण गर्न सक्ने चान्सेस बढी हुन्छ नि त, र चोलेन्द्रबाट हाम्रै विरुद्धमा फैसलाहरू आउँछन् कि भनेर पनि यिनीहरू डराए कि भन्ने पनि विश्लेषण गरिन्छ। त्यस्तो हुनसक्छ किनभने उनलाई अलग थलग बनाइसकेको थियो यिनीहरूले, हायल खायल बनाइसकेका थिए, अलग थलग भनौँ न, हायल खायल त यस्ता ल्याङ्राले के गर्न सक्छ, अलग थलग होइन, त्यो सम्भव थिएन, हायल खायल भइसक्यो, बनाउन नसकेकै कारणले हो। होइन, अब नि किनभने यिनले चाहिँ के विचार गरे भनेदेखि, अब 19 जना न्यायाधीशमा अब 1 जना पनि पक्षमा छैन। अब अहिले सुनेअनुसार चाहिँ पुनरावेदन अदालत, जिल्ला अदालतको न्यायाधीशहरूमा यिनीहरूले कसैले साली, कसैले स्वास्नी, कसैले छोरो भर्ती गर्न खोजेका थिए। सायद माओवादीले पनि 1-2 जनालाई सर्वोच्चमा लान खोजेको थियो, किन माओवादीलाई कहाँ एउटा रिग्रेस जस्तो थियो भनेदेखि सर्वत्र आफ्ना मान्छेहरू हुल्न सक्यो, न्यायालयमा सकिएन। कसरी आफ्नो एउटा पात्रलाई त्यहाँभित्र चाहिँ पहरेदार बनाएर राख्ने भन्ने चुनौती थियो उसलाई। अब मान्दैनन् चोलेन्द्र शमशेर। अब तलैदेखि जस्तो सायद झलनाथ खनालको पालामा होला 71 जना चाहिँ पुनरावेदनका न्यायाधीशहरूमा, त्यो खालको लट यहाँ खुल्न आँटेको थियो अरे। त्यसमा चोलेन्द्र शमशेर भयो भने त आफ्नो अनुकूलको त्यहाँ मान्छेहरू छिराउने भएर यिनीहरूले चाहिँ आफ्नो अनुकूलको बिचौलियाहरू, सालासालीहरू यस्ता चाहिँ हुलो नपाउने भए,
त्यसको कानमा इनी परेको भन्ने लगायतका विषयवस्तु यहाँभित्र छन् र जो वरियतामा दोस्रो रहिरहेको व्यक्ति हो उसले चाहिँ परमादेशमा चाहिँ भूमिका खेलेको छ अब उसलाई एक दिनको लागि भए पनि त्यहाँ न्यायाधीश नबनाइ भएको छैन त्यसको लागि त चोलेन्द्रलाई नि टाढा कटाउनु पर्यो चोलेन्द्रले सहज रूपमा कार्यकाल सकेर बिदा आउँदाखेरि उनको चान्स नआउने रहेछ तुरुन्त त्यो त चैत वैशाखमै जान्छन् कि भन्ने सुन्दै थिएँ म फोटो उसको पनि झुन्ड्याउनु पर्यो अब र उनले सायद परमादेश दिने कुरामा साँठगाँठ गरेका थिए होला अब भन्न पाइयो होइन जसरी घटनाक्रमहरू डेभलप भइरहेछ त्यो चिजले त दीपक जोशीलाई पनि त त्यो यो रेणुको मुद्दामा फैसला गर्ने न्यायाधीशलाई त्यहाँ बनाउनको लागि दीपकलाई बलिको बोको बनाएको हो नि त यो त यिनीहरूले गरिआएका छन् त तुरुन्तै हानिहाल्ने क्या अनि ठाउँ रिक्त बनाएर आफ्नो मान्छे त्यहाँ पठाइहाल्ने मेरो झगडा चाहिँ के हो भने यसले कस्तो पद्धति बसाउँछ त जस्तो कुटनैतिक क्षेत्रमा अहिले संसारभरि हामी रिक्त छौँ अब यो सरकारले तिन चारजनाको नियुक्ति गर्यो बाँकी खाली नै छ अब यो सरकार कहिले हो केही पनि ठेगान छैन हिजै प्रचण्डले भनिसके हामी कुनै पनि बेला त्यहाँबाट बाहिरिन सक्छौँ साक्षात भने नि त अब एमसिसी प्रकरणमा हाम्रो शेरबहादुरसँग मिल्ती छैन त्यो त उनले त खुद भनेको कुरा हो अब त्यस्तो बेलामा केही कुरा पनि त निश्चित छैन जस्तो चोलेन्द्र शमशेरको प्रकरणमा प्रचण्डले के पनि भनेका छन् भने हामीले सार्वजनिक रूपमा चाहिँ बाटो खुल्ला गर्नको लागि आह्वान गर्दा समेत नटेरेको हुनाले बाध्य भएर हामी यहाँ आइराखेका छौँ भनेको छ अघिल्लो अन्तर्वार्तामा आज हो कि भोलि हो गठबन्धनको भविष्य भोलिको चाहिँ महाभियोग प्रस्तावमा उनीहरू एक गठ भएर आइराखेका छन् हो यहाँ चाहिँ अलिकति रोचक भयो नि डाक्टर साहबले सधैँभरि भन्नुहुन्छ राजनीतिमा जे देखिन्छ त्यो हुँदैन जे हुन्छ त्यो देखिँदैन भन्नुभएको छ नि यहाँ त गठबन्धन धरापमा पर्यो एमसिसी के हुने हो माओवादी बाहिरिने यथा अवस्थामा नदिने माधव नेपाल त सडकमै निस्किसके भनिरहेको बेलामा फेरि सत्ता गठबन्धन नै मिलेर प्रधान न्यायाधीश विरुद्ध महाभियोग ल्याइरहेछन् यो चाहिँ कसरी भयो त डाक्टर साहब त्यसो भयो भने यिनीहरूले यहाँ बाहिर होइन बाहिर यो हल्ला चलाइरहेको थिए त्यो त प्रपञ्चद्वारा उनीहरू एमसिसी गर्छन् एउटा प्राविधिक बहुमतको स्थिति त्यहाँ सिर्जना गर्छन् कथित बहिष्कार अथवा यस्तो केही नाटकहरू गर्छन् र जनतामा पनि क्रान्तिकारी देखिरहने अनि यहाँ धानको भात पनि गोदिरहने का बिचबाट भन्नु पऱ्यो जे एउटा वे आउट उत्पन्न हुन्छ त्यही यिनीहरू भोग गर्छन् मर्छन् तर यिनीहरूले पावर छोड्दैनन् यिनीहरू भने नि मैले अवसरवादीहरू हुन् अवसरवादीको कुनै रङ हुँदैन भने अर्को खेल सुरु भइसक्यो मान्छेले यो अहिलेको महाभियोगलाई पनि एमसिसीसँग पनि जोडेर हेऱ्यो नि त डाक्टर साहब यो एमसिसी जोडिन्छ यो महाभियोग होइन यो त परमादेश र एमालेका 14 सांसदको बचाउको लागि गरिएको प्रपञ्च हो यो चाहिँ महाभियोग चाहिँ एमसिसीको साइनो केही छैन डाक्टर साहब एमसिसीको साइनो धेरै पर होला तर ओर छैन अब यिनीहरूले चाहिँ अब त्यहाँ हाउस चाहिँ अर्कै तरिकाले सेटिङ मिलाइसकेको छ त्यहाँ चाहिँ विद्यमान उपस्थित सदस्यहरूमध्येको बहुमत मात्रै यसमा आकर्षित छ द्वितीय बहुमतको कुरा यहाँ आकर्षित छैन सामान्य बहुमतबाट पारित हुन सक्छ एमसिसी उपस्थितको सामान्य बहुमत भन्ने बित्तिकै यी क्रान्तिकारीहरू जति त्यहाँबाट बाहिरिने चितौनतिर जाने पिकनिकमा जाने रहेका यी ल्वाङ्गेहरूले यसलाई पास गरिदिने र सम्पूर्ण डस्टबिन चाहिँ काङ्ग्रेसलाई बनाउने किन काङ्ग्रेस त साम्राज्यवादको एजेन्ट भन्ने कुरा त्यसै पनि कुख्यात छँदैछ काङ्ग्रेसले त अफिसियल निर्णय गर्यो एमसिसीको पक्षमा देशभरि अभियान चलाउने बास हिजोको निर्णय यो छ उसको नेपाली क्रान्तिकारी भएर चितवनतिर जाने पिकनिक खान यिनीहरू चाहिँ साम्राज्यवादी भएर ऊ साम्राज्यवादको आफ्नो चाहिँ ब्रान्डलाई अझ प्रवर्धित गरिदिने का बिचबाट यो दुइटै काम सिद्ध्याउने अब हुनसक्छ हाउस खोल्नको लागि पनि यो प्रपञ्च गरेको होला किनभने हाउस त अवरुद्धको अवरुद्ध नै छ अब हाउस अवरुद्ध भइरहँदाखेरि यो जुन पिकनिकवादीलाई नै फाइदा हुने कुरा छ ओलीले हाउसै खोल्न नदिएपछि हामीले यो गर्न सकेनौँ भन्न पनि पाइयो त यो सब माके साङ्लोमा यी विषयहरू आइराखेका छन् र हामीले मिनसँग हेर्नुपर्छ यहाँ कसको के हो कसो हो त्यस कारण मैले सार्वजनिक रूपमा के आह्वान गरेको भने एमाले चाहिँ तिनजना विरुद्ध महाअभियोगको इन्काउन्टर उसले उसको पनि अस्तित्वको प्रश्न आयो नि त
अन्तक्ष किन हजुरले तीन जना भन्नु भएको पाँच जनाले परमादेश जारी गरे एक जना लगायो बाँकी चार जना छन् त कसलाई छोड्ने डिस्काउन्ट हुन्छ र महाभियोगमा पनि हैन अब अदरवाइज जो पाँचौ नम्बरमा जो छ न्यायाधीश ऊ प्रधान हुन्छ त्यो दुर्भाग्यले एमालेको केटो छ त्यहाँ फेरि अनि यसको लागि भनिहाल्छन् फेरि उसको विरुद्ध पनि महाभियोग आइहाल्छ भने त अन्त्यहीन हुने भयो होइन डाक्टर साहब तिनजनालाई मात्र गरेर एकजनालाई डिस्काउन्ट गर्न पनि त कारण चाहियो नि त डाक्टर फेरि परमादेश जारी गरेको कारणले भयो पाँचैजनालाई हाल्नु पऱ्यो होइन यो त औचित्यको आधारमा कहिले काहीँ प्राकृत न्यायको सिद्धान्त हुन्छ यिनीहरू त वकिलहरू हुन् न्यायाधीशहरू हुन् नि एकजनालाई डिस्काउन्ट गर्न हामी पनि यस्तो व्याख्या त समयअनुसार गर्न सक्छौँ नमिले तापनि यस्तो यस्तो जस्तो यही निरञ्जनको केसमा यिनीहरूले के गराएको छ भने छोराछोरी यस्तो यस्तो मारेको भए तापनि छोराछोरीको शिक्षा दीक्षा भाग्य भविष्य सारा हेर्नुपर्ने भएको हुनाले मुक्ति दिन चित्तमा लागेको हुनाले मुक्ति उन्मुक्ति दिनु उपयुक्त हुने भन्दै ठोकिदिए भनेको अब यो काउन्टर महाभियोगको जे अहिले प्रसङ्ग छ नि सबैको ध्यान त एमालेतिर छ अहिले होइन अब सायद हाम्रो यो प्रसारण हुने बेलासम्म एउटा निर्णय गरिसक्छ होला त्यो ल्यायो एमाले काउन्टर महाभियोग भने त्यो एकदम सही भन्ने पछि ल्याउनै पर्छ सही गलत नभन्नु त्यो ल्याउनै पर्छ त्यो त्यो चिजै त्यहाँ पुग्छ तपाईँले मलाई मुख छोड्नुभयो भने म के गर्छु त म गान्धी त होइन गान्धीले त अर्को गालो पनि दिने कुरा गर्छन् होइन अहिले गान्धी गान्धीहरू त छैनन् होइन झापडा हान्दाखेरि अर्को गालो थाप्ने मान्छे त अहिले छैन छैन नि अब अहिले त त्यहाँ त अमित शाहहरू आइसके त्यही देश हो नि त इँटाको जवाब पत्थरले भन्छन् नि त उनीहरू अहिले भनिसके ढुङ्गा हान्यो हामी माथि हात उठायो हात उठाउनुले जानी बुझिकन हात उठाएको होला अब परिणाम भोग्न तयार बस भनेर त भनिसक्यो एमाले हो त्यो त त्यो भनिगयो नि बाटै त्यही हुन्छ यो चिज त्यसरी त्यहाँ पुग्न त्यहाँ पुग्ने हुन्छ यो बाटो त्यस्तो हो यो उनीहरू के गर्छन् म भन्न सक्दिनँ त्यस कारण मैले देख्दाखेरि यो बाटो पुग्ने ठाउँ त्यही हो अरू गन्तव्य त्यसको कुनै यसको गन्तव्य भन्दा तर यसले त एउटा श्रृङ्खला सुरु गर्ने हो नि त लाग्छ महाभियोगको त्यो त सुरेन्द्रलाई ल्यायो उसले बाँकी परमादेश जारी गर्नलाई ल्याउने फेरि अग्निशाप सभामुखलाई ल्याउने होला सभामुखलाई ल्याइदिए राष्ट्रपति भनिरहेको छन् उनीहरूले राष्ट्रपतिलाई ल्याउने होला राष्ट्रपतिलाई ल्याएपछि उपराष्ट्रपतिलाई ल्याउने होला अन्त त्यो भन्डा फोर हुने भयो नि त डाक्टर अनि त्यो त सत्ताधारी घटकले विचार गर्ने कुरा हो नि त यो प्रतिपक्षले विचार गर्ने कुरा होइन नि हुन्छ त त्यही नै तर यो सोच्ने त न प्रतिपक्षले हो न हामीले हो यो त सत्ताधारी किन सत्ताधारी पक्ष चाहिँ सम्पूर्णको अभिभावक हुन्छ नागरिकको पनि यी सबै पदाधिकारीको पनि न्यायालयको संरक्षणकर्ता पनि कार्यपालिकै हो नि त अब न्यायपालिका त नाङ्गेजार बनाए उनीहरूले नै उनकै कार्यकर्ता भातृ सङ्गठन न हो नेपाल बार भनेको तिनीहरूलाई उफारे जुन हामीले काङ्ग्रेसको कुरा गरेँ काङ्ग्रेसले नै चोलेन्द्र ल्याएको छ काङ्ग्रेसी कानुन व्यवसायीहरू नै चाहिँ भुर्कुसी मार्दैछन् त्यहाँ अब हामी के गर्न सक्छौँ त्यसमा काङ्ग्रेसले चोलेन्द्रलाई लिएर आयो काङ्ग्रेसले नि त महाभियोग लगायो त्यही भने त्यसको सुरुवात फेरि मन्त्री परिषदमा उनले भाग खाए जेठानलाई मन्त्री बनाए भन्ने हिसाबबाट सुरु भएको आन्दोलन हो नि त डाक्टर साहब यो अनि भाग दिने मान्छेले भाग खाने मान्छेलाई महाभियोग लगायो यहाँ अब जेठानलाई बनायो भने स्वाहिनीलाई बनाउनु हुने जेठानलाई बनाउनु नहुने यो के हो सिद्धान्तै मैले बुझेँ चोलेन्द्रले जेठानलाई मन्त्री बनायो भनेर महाभियोग लगाउनु पर्छ भनेर लगाए तर अनि भाग दिने मान्छेले लगाए नि त शेरबहादुर देवालले होइन मन्त्री नियुक्ति गरेको त अब उनले जेठानलाई बनायो कि बनाएनन् त्यो अदृश्य कुरा छ दृश्य कुरा त शेरबहादुर देवालले हमाललाई मन्त्री नियुक्ति गराए त दृश्य कुरा छ नि होइन होइन मुख यो यो भागभन्डा उनी अन्तर्गत होइन रहेछ मैले सोधिसकेँ कुरो सिध होइन रहेछ त्यो कुरा यो होइन रहेछ मैले सोधिसकेँ होइन तर हो भने पनि त शेरबहादुरले आफ्नो स्वाहिनीलाई टिकट दिनुहुन्छ एउटा पुरानो स्थापित काङ्ग्रेसलाई उपेक्षा गरेर भने चोलेन्द्रले आफ्नो जेठान भूतपूर्व जेठानलाई पूर्व जेठानलाई दिनुहुँदैन यो के हो भाइ मै गरौँ त रासलीला आप गरे त वेश्यावृत्ति यो मैले कुरै बुझिनँ यो मैले चाहिँ जे गरे नि हुन्छ कि क्या हान्ने रहेको हो म मैले विधिको शासन लोक लाज परम्परा केही पनि मान्नु पर्दैन सबैका त कुन चाहिँ कि स्वास्नी कहाँ पुगेको छैन त अनि उनले चाहिँ एउटा लिखेलाई मन्त्री पनि भयो नेपालमा जसलाई जे बनाने हुन्छ भनेदेखि सत्य मान्ने हो भने त्यो उनले बनाएको होइन शेरबहादुरले नै बनाएको हो अनि महाभियोग चाहिँ चोलेन्द्रलाई ल्याउने अनि महाभियोग चोलेन्द्रलाई त्यस्तो मिल्छ त मन्त्री बनाउने शेरबहादुर महाभियोग ल्याउने पनि शेरबहादुर भयो क्या डाक्टर साहब यहाँनिर त त्यसलाई त अझ अर्को हिसाबले भन्नु पऱ्यो यो शेरबहादुर मानबहादुर भन्ने कुरा छोडिदिउँ यसलाई त हाउसले अनुमोदन गरेको हो नि त अनि त्यही हाउसले महाभियोग लगाउन पाइन्छ त देखिने गरी अभियोगहरूको
फोरफारक हुनु पर्यो नि त जस्तो यिनीले जे जे भनेका छन् भ्रष्टाचार भागभन्डा नातेदारी जे जे भनेका छन् त्यो चीज चोलेन्द्रले मात्रै र सर्वोच्चले मात्रै गरायो त नेपालमा यी जो अरू न्यायाधीशहरू छन् उनीहरू त्यस्तो गर्दैनन् कानुन व्यवसायहरू बिचौलिया होइनन् उनीहरू कन्सल्टेन्ट भएर महिनाको 10 लाख कमाउँदैनन् त्यो रोकेको हुनाले यो प्रतिक्रिया उत्पन्न भएको भन्ने कुरा झुटो हो कानुन व्यवसायहरू चाहिँ कारवाहीको दायरामा आउँदैन उनीहरू चाहिँ के विधिको शासन यो कानुनभन्दा माथि हुनु उनीहरू चाहिँ अनि एउटा ल्याङ्रे न्यायाधीशलाई मात्रै लखेट्नुको के अर्थ हुन्छ एकजनालाई मात्र किन टार्गेट भन्ने विषय आयो होइन डाक्टर साहब के हुन्छ त्यसो भए त सबैलाई महाभियोग ल्यायो भने ठिक छ जे जे हुन्छ हुन्छ त्यसपछि सबैलाई भन्ने कुरा नि आएन महाभियोग चाहिँ यिनीहरूले के गरे भने आफ्नो निहितार्थको लागि एउटा अस्त्रको रूपमा प्रयोग गरे यो संविधानको मर्म धर्मको विपरीत भयो दुरुपयोग गरे होइन दुरुपयोग गर्न पाइन्छ कि पाइँदैन सबैलाई नबेला भन्ने कुरा होइन यो संविधानले त एउटा अपरिहार्य अवस्थामा महाभियोग लगायतको विशेष व्यवस्थाहरू गरेको हुन्छ जस्तो निर्वाचनको सम्बन्धमा जो 225 व्यवस्था गरिएको छ निर्वाचन चाहिँ 6 महिनाभित्रमा गर्न सकिनेछ भन्ने कुरा त्यो त अपरिहार्य कहिलेकाहीँ अवस्था आइलाग्छ नि त त्यस्तो बेलामा हगे हग भुते काटुला त हुँदैन नि त त्यसलाई हेरेर संविधान निर्माताहरूले धारा 225 परिकल्पना गरेको अब अहिले त्यसलाई नै कसरी अपव्याख्या गरे त यिनीहरूले जस्तो चरणबद्धको निर्वाचनको सन्दर्भमा पनि कुन चरणलाई चाहिँ पहिलो मान्ने भन्नेमा मन्त्रीले नै भन्यो नि त त्यस्ता थाङ्ना मन्त्री हुने देशमा अनि चोलेन्द्रले एउटा जेठानलाई मन्त्री बनायो भन्ने कुरा पनि महाभियोगको विषयवस्तु भन्छ यहाँ जसले जसलाई पनि बनाउँछ जो पनि मन्त्री हुन्छ यहाँ त्यही त बनायो भनेर पनि बाहिरी मान्छेले महाभियोग ल्याएन नि प्रतिपक्षले ल्याएन बरु बनाउनेले नै ल्यायो कि डाक्टर साहब अचम्मको कुरा त्यसैले हामीले भनेको यसको मोरल ग्राउन्ड पोलिटिकल ग्राउन्ड एउटा टाइमिङको हिसाबले पनि यो उपयुक्त छैन यो अनुपयुक्त उद्देश्यले अनुपयुक्त समयमा अनुपयुक्त व्यक्तिहरूले यसलाई प्रोसिड गरिराखेका छन् जस्तो डाक्टर साहब अर्को कुरा चाहिँ डाक्टर साहबले थोरै सन्दर्भ त ल्याउनु भएको थियो माधव नेपाल सहितका 14 जनाको विषयमा त्यहाँ पछि चढेकै दिन महाभियोग आएको छ अग्निसापको टाका ज्यान मुद्दादेखि लिएर माधव नेपालकै ललित निवास प्रकरणहरूसम्म पनि त्यहाँ छन् अनि यी सबै कुराहरू चाहिँ होलसेलमा डिल भएर त्यसलाई चाहिँ सेटल गर्नको लागि पनि यो चिजहरू भएको छ कि पनि भन्छन् मान्छेहरू त्यतातिर पनि हुनसक्छ बालुवाटारको चाहिँ कहिले पनि परिणामदायी फैसला हुँदैन अदालतले पनि केही गर्न सक्दैन त्यो मिलेर यिनीहरूले खाएका छन् त्यो पच हुन्छ कुर्सिद्यो अब आयल निगमको त्यसको अवस्था के छ खालि बालुवाटारको मात्रै कुरा आउँछ नि त आयल निगमको चाहिँ किन उत्रै भ्रष्टाचार हो नि त्यो पनि अब अहिले आयल निगम पनि आज कि भोलि भएको छ 23 अरबको ऋण भन्ने छ 38 अरबको घाटा छ त्यसलाई भनेपछि त्यो पनि जिरो हुँदैछ नेपालीको सम्पत्ति छ 48 अरब ऋण छ 49 अरब त्यो पनि त्यस्तै छ भने केही पनि बाँकी छैन नि त अब देशमा त त्यतातिर हामी एक दिन पनि गम्भीर छैनौँ खालि पदमा अमुकको पक्षमा अमुकको विरुद्धमा अब राजदूत पनि विश्वभरिका राजदूत फिर्ता बोलाए 3 मुलुकको मात्रै परिपूर्ति गरे चाइनालाईसम्म राखिदिएको भए पनि ठुला मुलुक रहेछन् भन्ने हिसाब गर्नुहुन्थ्यो त कस्तो इमेज छ त हाम्रो यहाँ त हामीले छलफल गरेनौँ नि हाउस त यहाँ केन्द्रित छैन नि त खालि 14 जनाको के विभाजनको के त्यसको चाहिँ साइनो छ डाक्टर साहब अलिअलि 14 जनाको फैसला जे आउँदैछ त्यो चाहिँ छ यसमा त्यो चाहिँ छ होइन हिजै माधव नेपालले भने नि हाम्रो पद खारेज भयो भने हामीलाई सही हुँदैन भनिसके हिजै अब यसमा केही भन्न सकिँदैन के भन्नु यसमा भन्नै मन लाग्न छोडिसक्यो मैले देखेको के भने माधव नेपाल सूर्यको सम्पत्ति हो एमालेको सम्पत्ति हो सूर्यको चुनाव चिन्हबाट विजयी बनेर आएका नेताहरूले रुखमा लसपस गर्न पाइँदैन यहाँ त उनीहरूले माओवादीको सेवा गरिराखेका छन् यो त राजनीतिक अनैतिकता हो नि पराकाष्ठा अब यसमा के भन्नै छ र शब्द नै छैन मसँग माधव नेपालले जे भने पनि अब यसो भने भनेर भन्न पनि मन लाग्दैन के अर्थ छ त भने नि यसमा माधव नेपालले नै सिकाएको हामीलाई जस्तो यही कुरा विगत समयमा गर्दा जस्तो पार्टीलाई मन नपरेको विषयवस्तु भयो भने धमिजा काण्डमा कति दिन हाउस अवरुद्ध भएको छ त्यो सिकाएको माधव नेपालले नै होइन अब अहिले तिनै माधव नेपाल हाउस अवरुद्ध गर्नु
लोकतन्त्रको प्रतिकूल भन्छन् अनि आफूले गरेको आचरण चाहिँ लोकतन्त्रको अनुकूल हो यसमा के व्याख्या गर्नु हामीले व्याख्या गर्ने केही गुन्जास छ र म त केही पनि देख्दिनँ त्यही त डाक्टर अब चाहिँ कसरी अगाडि बढ्न सक्छ त डाक्टर साहब एउटा विश्लेषण गरौँ न अब महाभियोग आयो एमाले काउन्टर पक्कै पनि गर्ला अब यसले फेरि चुनाव प्रभावित गर्न सक्ने कुराहरूदेखि यस्ता चिज पनि आइरहेछन् होइन जस्तो बिच बन्दा के होला प्रचण्डले भनेकै छ नि त चुनाव पछाडि सहमति गर्ने गरी सहमति गरौँ हो यस्तो खालको कुनै केही ल्याउने हिसाब गर्छन् त्यहाँ किन चुनाव पछि होस् अघि होस् एमसिसी त हुन्छ कुरुसिद्धि खालि कस्तो प्रक्रियाबाट हुन्छ भन्ने मात्रै र त्यो प्रचण्डहरूले नै गर्छन् फेरि होइन डाक्टर साहब यो अब प्रचण्डले त भनि नै सकेको छ के भने यहाँ त धेरैवटा स्ट्यान्डर्ड आयो नि त डाक्टर साहब पत्र लेख्ने लेखेको छैन भन्ने पत्र आइसक्यो फेरि त्यतिखेर त परिस्थिति नै त्यो थियो भन्ने हामी पक्षमा छैनौँ भन्ने फेरि अर्को अर्को मोडल देखाउने हामी बाहिर निक्लिन्छौँ तिमीहरू पास गर भन्ने अनि यो त के हो कि डाक्टर साहब यो त त्यसै मैले सुरुदेखि भनिसकेँ यो एमसिसी भन्ने वस्तु माओवादीले गरेको त्यही माओवादी यसको विरुद्धमा दाहिने देब्रे कुरा गरेर हिँड्छ भन्नुको मतलब दालमा कालो छ कालो पनि डेन्जरै कालो रहेछ नि त डाक्टर साहब अब के गर्ने अब यो त कालेहरूले नै चलाएको देश हो डेन्जर कालाहरूले नै चलाएको देश हो के गर्ने त अब हामीले तल भोटमा जाउँ यिनै कालेलाई भोट हाल्छन् अनि हामी के गरौँ त अब ठ्याक्क अबको राजनीतिक सिन एकचोटि बताइदिनु डाक्टर साहब अब कसो कस्तो होला अब इन्काउन्टर गर्छ एमाले चारजना न्यायाधीशको विरुद्धमा गर्नु पनि पर्छ भन्नुहुन्छ फेरि डाक्टर साहब त्यसपछि त्यो स्वाभाविक हो त्यो गन्तव्य त्यहीँ पुग्छ यो त लहरो तान्दा पहरो गर्जिने स्थिति पनि छ कि क्या त्यस्तो भयो भने माथिसम्म पुग्छ राष्ट्रपतिसम्म पुग्न सक्छ यो महाभियोग किनभने जस्तो अब अग्नि सापकोटाको कुरा गर्ने बित्तिकै उनीहरू उत्तेजित हुन्छन् राष्ट्रपतिलाई लतार्छन् यिनीहरूले राष्ट्रपति लत्रिने बित्तिकै उपराष्ट्रपति किन राष्ट्रपतिलाई गर्नुको मतलब त्यहाँ उपराष्ट्रपति लाने षड्यन्त्र हो भन्ने अर्थ आउँछ भनेपछि एमाले पनि सम्पूर्ण शक्ति प्रयोग गर्नु पर्यो यो सबै कुरामा यो सबै कुराको स्रोत काङ्ग्रेस हुन्छ किनभने काङ्ग्रेसलाई सत्तामा जाने मतादेश होइन यो सबैको राजनीतिक घाटा पनि उसलाई नै हुन्छ र यसको सम्पूर्ण फाइदा एमालेलाई हुन्छ किन उनीहरू यो गरिरहेछन् म बुझ्दिनँ होइन चुनाव नगराउने षड्यन्त्र हो भनेर एमाले प्रारम्भिक प्रतिक्रिया दियो नि डाक्टर साहब त्यो त्यो हुनसक्छ त त्यो कसरी चुनावसँग यो म तालमेल देख्दिनँ बरु अहिले उनीहरूले चाहिँ के भन्यो भने एमाले बाँकी लाई पनि महाभियोग लगायो भने कामु प्रधान न्यायाधीशलाई महाभियोग लगा लागेको अवस्थामा अर्को तोक्ने अधिकार छैन र देशैभरिका जुन जिल्लाका न्यायाधीशहरूलाई निर्वाचन अधिकृत तोकेर निर्वाचन गर्नुपर्ने त्यो कुरा चाहिँ प्रभावित भएर बरु एमाले महाभियोग ल्यायो भने चाहिँ निर्वाचन प्रभावित हुनसक्छ भन्छन् अब त्यो भयो भने पनि त त्यसको अप्ठ्यारो पऱ्यो नि त एमालेलाई उसकै कारणले विरोधीको त विरोध गर्ने काम हो के अप्ठ्यारो पर्छ उसलाई सरकारको काम त अभिभावकीय हो र सबै काम जस्तो अहिले हाउस चलिरहेको छैन अप्ठ्यारो एमालेलाई कि काङ्ग्रेसलाई त्यसो भने खोलु कि खोलु भन्छन् त भने त अप्ठ्यारो त यिनीहरूलाई नै पराएर छ नि मतलब भित्र कहीँ न कहीँ यिनीहरूको इन्टेन्सन सत्ता पक्षकै निर्वाचन मिति घोषणा गरिदिने तर निर्वाचन चाहिँ नगर्ने षड्यन्त्र मात्रै यिनीहरू लागेन ठिक छ कहिलेसम्म गर्दैनन् त किनभने जिम्मेवारी त निर्वाचन गराउने त उसकै हुन्छ गरेन भने बदनाम हुने पनि यिनीहरू नै होला बदनाम सक्दैन रणदिन नाङ्गा बाबाहरू छोडिदिउँ न कुरा बदनाम होला भन्ने तर कहिलेसम्म तपाईँ एउटा नकच्चराको पनि त दाँत देखाउने पनि त अर्काको ऋण खाएर नतिर्नेको पनि त एउटा हदसम्म मुख छेप्ला अहिले मास्क लागेको हुनाले सजिलो पनि छ होइन नकचराको औषधि बुझेँ अब तर कहिलेसम्म त ऊ भोलि कसैले ऊ यो ऋण नतिर्नेको नाति भन्ला साह्रै फिल हुन्छ नि त नातिलाई त मेरै तिन चारजना नखाएर तिर्ने ऋणीहरू बजारमा देख्छु क्या मलाई ऊ परदेखि नै यहाँबाट भाग्छन् अब म त्यसका छोरालाई चाहिँ यो कुरा भनिदिनु पऱ्यो भन्दैछु बदनामीको दायरा त विस्तारित हुने भयो नि त मास्कले अलिक दिनसम्म मुख ढाक्यो अब अहिले त मास्क लाउँदा पनि चिन्ने स्थिति आइसक्यो बानी भइसक्यो मान्छेलाई अब के गर्ने त अब सजिलो छैन नि त त्यस कारण यिनीहरू आफै त नाङ्गा बाबा हुन् दुई मत भएन तर अरूबाट त मेरो अरूलाई त मैले केही भन्नु नै छैन अब काङ्ग्रेस त उगगन थापा म प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेर हिँडेका छन् कस्तो लाग्छ त यस्तो कुरा उनलाई उनी नै हुन् हिजो यो प्रस्ताव बोकेर सचिवालय जाने मान्छे थापै हुन् अब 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 आफै ल्याएको होइन चोलेन समस्यालाई हिजो यिनीहरूले नै त्यहाँ आठजना न्यायाधीशहरूको प्रकाश ओस्तीहरूको समूह थियो त्यो समूहलाई किनारा लगाउन यिनीहरू काङ्ग्रेस विरोधी हुन् भन्ने एउटा अवधारणाबाट
खेलिएको खेलको दुष्प्रभाव त चोलेन्द्र शमशेर हुन् नि, न त चोलेन्द्र शमशेर त्यहाँ आउने नै थिएनन् नि, पुनरावेदन अदालतका न्यायाधीश हुन्। त्यसो अहिले आएको एउटा मोडल छ नि, अहिले अहिले चर्चामा आएको प्रचण्ड र माधव नेपाल नारा लाउँदै निस्किने, बाँकी भएकाले एमसिसी पास गर्ने, अनि एमसिसी विरोधी नारा बाहिर लगाउने, भोलिपल्टदेखि फेरि आउँदो चुनावमा रुखमा भोट माग्दै हिँड्ने प्रचण्डको यो राजनीति चाहिँ कस्तो खालको हो भन्न खोजिरहेको छ। होइन, त्यो त एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवितम, उनीहरूले त्यो स्ट्राटेजी बनाए। काङ्ग्रेसले चाहिँ एमसिसी मुर्दाबाद भोटकेमा रुखमा भन्न पर्ने स्थिति त प्रचण्डको आउने हो नि त डाक्टर साहब। होइन, त्यो सबले उनीहरूलाई छुँदैन, खास खास यसले उनीहरूलाई एउटै कुरा के छ भने गठबन्धन गर्ने काङ्ग्रेसको र आफ्नो मत एक ठाउँमा हालेर बाबुरामको जस्तो माथि आउने, आइसकेपछि लात दिने फेरि काङ्ग्रेसलाई। त्यही गरे होइन बाबुरामले, तपाईँहरूले भन्नुपर्छ भन्नुहुन्छ, बाबुराम त निकै पढेले पहिलो अभिव्यक्ति नै काङ्ग्रेसलाई जरेदेखि उखालेर फाल्नुपर्छ भने नि चुनाव जितेर आए पछाडि जब बाबुरामको यो हाल छ भने अनि प्रचण्डको के कुरा गराइबो र यहाँ त। होइन डाक्टर साहब, मैले भन्नु खोजेको यति सबै त गर्नु छ भने हाका हाकी एमसिसी जिन्दाबाद, हामीले हो एमसिसी ल्याएको गरेकै, डाक्टर केसीले भनेको कुरा एकदम सही हो, मैले ढाँट्न सकिनँ, ल म पक्षमा हालेँ, को को रिसाउँछौ, बरु तिमीहरू छोडेर जाऊ भन्ने हुँदैन। यसमा पनि किन डबल स्ट्यान्डर्ड त, दुई जिब्रे भन्दा भन्दै हिजैसम्म दुई जिब्रे मान्छेले भन्दैछन् चिठीलाई लिएर, आज उनले यस्तो रोल खेलिसके भनेको छ भनेदेखि प्रचण्डको यो चिठी र अरू कारणले नै एमसिसी आजसम्म रोकिएको भने भन्नेमा गौरव गरिरहेछ एमाओवादीको पङ्क्ति। जबसम्म यस्ता कार्यकर्ताहरू बजारभरि हुन्छन् अनि प्रचण्डले के भनिदिनु पर्ने त, आज त देवगुरुङले के भन्छन् होला भनेर दङ परेर म गएको, के भने त फुलबुट्टा भरेर पठाएँ नि, प्रचण्डले एकदम सही गरे हो नि, त्यो कन्टेन्टमा नजाऊ न, त्यो यताउता खास उहाँले भन्न खोजेको त्यस्तो कुरा होइन, लेख्नलाई के लेख्यो त्यता धेरै सिरियस नहौँ, प्रचण्डलाई खुइल्याएर यो देश भन्दैन, तपाईँ एकदम पूर्वाग्रही ढङ्गले प्रश्न सोध्दै हुनुहुन्छ, व्यक्तिवादी भएर प्रश्न नसोध्नुहोस् भने अब के उपाय छ त। अब त्यसकारण भने नि एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, मान्छेको इज्जत त चार अमलले, गाउँघरमा उहिले धोती मात्रै लगाउँथे क्या, चार अमल यति मात्रै, दाहिने देब्रे जम्मै देखिन्थ्यो, तर उसलाई के लाग्थ्यो भने मैले लुगा लगाइरहेको छु, वास्तवमा ऊ नाङ्गा बाबा हुन् नि, त्यो त नाङ्गो मान्छे हो त्यो, मैले पनि देख्थेँ क्या गाउँमा त्यस्तो, एउटा बुढो थियो गैरी गाउँ भन्ने थियो हाम्रो गाउँको तल, ड्याम ड्याम कोदो कुट्थ्यो, त्यस्तो मान्छे मैले त्यहाँ मितिसम्म देखेको थिएन, खालि यति एउटा लगाइरहेको थियो, तर ऊ कोदो कुटिरहेको थियो, यी कोदो व्यापारीहरू हुन् यिनीहरू। अब सत्ता पक्ष र प्रतिपक्षको मुठभेड चाहिँ नजिक आयो होइन डाक्टर साहब, मारामार यताउता यस्तो चाहिँ हुने भयो, त्यो दृश्य देख्न पर्ने भयो हामीले। अब यो हिसाबले त्यतातिर जान्छ, अहिलेसम्म के लाग्दै थियो भने सायद एमसिसीले राजनीतिक ध्रुवीकरण हुन्छ कि भन्ने लाग्दै थियो, अब अहिले यो न्यायाधीश प्रकरणले यसमा विषय केन्द्रित हुने जस्तो देखियो, वा यसैको लागि उनीहरूले योजनाबद्ध ल्याएका हुन् कि, हामी पर्ख्यौँ केही समय, दुधको दुध पानीको पानी भइहाल्छ। हस् डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।